अब चाहिँ हामीले फर लुपको बारेमा कुरा गरौँ है त। सुरुमा चाहिँ हामीले लुपको बारेमा कुरा गरौँ। लुप भनेको के हो, त्यसपछि चाहिँ हामीले लुपको टाइप्सहरू बुझौँ, त्यसपछि चाहिँ फर लुपको बारेमा डिस्कस गरौँला है। त्योभन्दा अगाडि चाहिँ मैले एउटा रेपल बनाइसकेको छु यहाँ फर लुप इन जेएस भनेर, हजुरले एक्सेस गर्नु होला, तल डिस्क्रिप्सनमा छ लिङ्क चाहिँ। लुप भनेको चाहिँ के हो भने केही कुरा रिपिटेडली भइरहन्छ भने चाहिँ त्यसलाई हामीले लुप भनिन्छ। जस्तो हामी पहिला सानो सानो हुँदाखेरि हाम्रो टिचरहरूले हामीलाई एउटा यो मानव माई नेम इज मनिष अथवा माई नेम इज कोड विथ भुर्तेल भनेर यो 100 चोटि लेखेर आइज अथवा यो एक पेजभरि लेखेर आइज भन्नुहुन्थ्यो नि। हामीले के गर्थ्यौँ, एउटै कुरालाई लेखेको गर्थ्यौँ नि। त्यो भनेको चाहिँ हामीले एउटा केही कुरा चाहिँ लुपमा गरिरहेका छौँ, एकचोटिभन्दा बढी गरिरहेको छ एउटै कुरालाई, त्यसलाई चाहिँ हामीले लुप भनिन्छ है। लुप चाहिँ हामीले किन युज गरिन्छ भने केही कुरा हामीले रिपिटेडली गरिरहन पर्ने छ काम भने त्यसलाई हामीले लुप भनिन्छ, त्यसलाई हामीले लुप युज गरिन्छ त्यसमा चाहिँ। जस्तो हजुरलाई 1 देखि 100 को बीचमा कति छ सम भनेर प्रिन्ट गर्न पर्यो भने त 1 + 2 + 3 + 4 + 5 गर्दै गर्दै जानु पर्यो नि त। त्यो सम प्लस भइरहेको छ नि त्यहाँ नम्बर त होइन। त्यो नम्बरलाई हामीले जोड्ने काम लुपमा भइरहेको छ नि त कन्स्टेन्टली। केही कुरा अटोमेट गर्नको लागि चाहिँ हामीले लुप युज गर्छौँ है त। त्यसरी नै हाम्रो जावास्क्रिप्टमा चाहिँ धेरै टाइपको लुप हुन्छ। फर लुप हुन्छ, डु व्हाइल हुन्छ, व्हाइल हुन्छ, फर इन हुन्छ, फर अफ हुन्छ। सबै कुरा हामीले बिस्तारै बुझ्दै जाउँला है त। अहिले चाहिँ हामीले सुरुमा बेसिक फरको बारेमा बुझौँ, फर लुपले चाहिँ के गर्छ भनेर बुझौँ है त। मैले अलिकति जुम गरिदिन्छु ल। अब चाहिँ हामीले सिन्ट्याक्स हेरौँ है त के छ। सुरुमा हामीले फर लेखिन्छ यसरी, अनि त्यसपछि स्मल ब्राकेट युज गरिन्छ, अनि त्यसपछि लेट एउटा भेरिएबल डिक्लेयर गरिन्छ। भेरिएबल माथि नै छ भने त्यही युज गरे नि भयो, तर हामीले यसमा चाहिँ भेरिएबल डिक्लेयर गरिन्छ धेरै जसो चाहिँ है। आई इज इक्वल टु एउटा भ्यालु दिउँ, लेट्स से 0 भन्ने भ्यालु दिउँ, आईमा भ्यालु दियौँ होइन। अनि यहाँ चाहिँ हामीले एउटा कन्डिसन दिन्छ कतिचोटि लुप रन गर्ने त भनेर। लेट्स से मलाई चाहिँ आई लेस देन 10, आईको भ्यालु 10 भन्दा कम हुने बेलासम्म चाहिँ लुप रन गर है भनेको यो चाहिँ है। यसपछि चाहिँ हामीले के गरिन्छ भने आई प्लस प्लस गरिन्छ। यो आई प्लस प्लस भनेको चाहिँ के हो भने आईको भ्यालु चाहिँ हरेक चोटि बढ्छ, एकछिनमा हेरौँ त्यो चाहिँ के हो है त। अनि यसपछि हामीले के गरिन्छ भने यहाँ यसरी कर्ली ब्रासेस लगाइन्छ। लेट्स चाहिँ मलाई चाहिँ यहाँ प्रिन्ट गर्न मन लाग्यो console.log अनि आईको भ्याल्यु। अब यसलाई रन गऱ्यो भने यहाँ आयो होइन त, 0 1 2 3 4 5 6 7 8 9 आयो नि होइन। यहाँ चाहिँ अब हेरौँ है त के भयो। सुरुमा चाहिँ हाम्रो आईको भ्यालु 0 छ, सुरुमा आईको भ्यालु 0 छ यहाँ हो। अनि यो यसले चेक गर्छ कन्डिसन लेस छ कि नै भनेर, लेस छ, आईको भ्यालु 0 लेस छ। यसपछि के गर्छ भने यसले चाहिँ बढाइदिन्छ कि आईको भ्यालु, आई प्लस प्लसले चाहिँ आईको भ्यालु 1 थप दिन्छ। हामीले यस्तो गर्थ्यौँ नि, आई प्लस इक्वल टु 1 गरेको थियो नि, यस्तै नै यसले यस्तै नै गरेको, आईमा एउटा भ्यालु थप दिन्छ हरेक चोटि। अनि यसपछि के हुन्छ भने यसमा सुरुमा आईको भ्यालु 0 हुन्छ, अब सुरुमा 0 आउने भयो। यसपछि यसले बढाएर 1 हुने भयो, यसपछि फेरि बढाएर 2 हुने भयो, 3 4 5 6 7 8 9 हुने भयो। अब 9मा आउने भयो यो। अब आईको भ्यालु अहिले 9 छ यहाँ है। 9 चेक हुन्छ, ठिक छ भने 9 प्रिन्ट हुन्छ। त्यसपछि 10 बनाइदिन्छ यसले, अनि यहाँ चेक हुन्छ अब 10 छ कि नै भनेर। 10 भन्दा त यो भएन, यो त कन्डिसन मिलेन नि त। 10 त 10 भन्दा कम त होइन, इक्वल हो। त्यही भएर यो टर्मिनेट हुन्छ, अनि त्यसपछि सकिन्छ, लुप सकिन्छ यसरी। यसरी चाहिँ हाम्रो फर लुपको चाहिँ काम गरिन्छ यसरी। अब मैले हजुर एउटा सानो टेस्ट लिन्छु है त। अब मैले लेट्स चाहिँ यहाँ मैले console.log गरेँ अनि आईको भ्यालु प्रिन्ट गरेँ है त। अब यसको आउटपुट के आउँछ मलाई कमेन्टमा लेखिदिनु त के आउँछ। म 5 सेकेन्ड कुर्छु है त। लेख्नुभयो? ओके, आईको भ्यालु के आउँछ हेरौँ है त अब यहाँ। ल यहाँ त एरर आयो, आई इज नट डिफाइन्ड भनेर। किन यस्तो भयो भने हामीले अघि हेरेको थियौँ नि के हुन्छ भने लेटले चाहिँ एउटा ब्लकमा मात्रै हुन्छ, यसको स्कोप ब्लक स्कोप हुन्छ भनेको यो ब्लकभन्दा बाहिर यसको अस्तित्व नै छैन क्या। अहिले आयो भने थाहै छैन यसलाई, यो कर्ली ब्रासेस भित्र मात्रै छ आईको भ्यालु, बाहिर यसको भ्यालु नै छैन, अस्तित्वै छैन। त्यही भएर हाम्रो आईको भ्यालु 0 आउँछ। आईको भ्यालु 9 हुँदैन है यहाँ। किन हुँदैन भर्खरै भनिहालेँ मैले, यसको ब्लक स्कोप हुन्छ। यो चाहिँ सानो टेस्ट लेको हजुरको, कसैले केही भनिहाल्यो भने भनिदिनु होला त्यो चाहिँ है त। ओके, यसलाई चाहिँ मैले कमेन्ट गरिदिन्छु, यसलाई चाहिँ मैले लेखिदिन्छु यहाँ ब्लक स्कोप भनेर है त। अब चाहिँ हामीले के हेऱ्यौँ भने लेट्स चाहिँ मलाई चाहिँ यो 0 देखि 9 छ भनेको यो छ नि, यसको सम चाहियो अरे। सम चाहियो भने के गरेर मिल्छ भने मैले माथि एउटा भेरिएबल डिक्लेयर गर्छु, लेट सम इज इक्वल टु 0 भनेर यसरी डिक्लेयर गरेँ मैले है त। अब के गर्न पर्यो, यसलाई हटाइदिन्छु मैले। अब के गर्न पर्यो भने हामीले हेरेको थियौँ नि अघि नै अपरेटर्समा, सम प्लस इक्वल टु आई गरिदियो भने यो के हुने भयो, यो भनेको सम इज इक्वल टु सम प्लस आई हो होइन। अब यहाँ के हुन्छ त, यहाँ के हुन्छ भने सुरुमा समको भ्यालु 0 छ,
0 प्लस सुरुमा आएको भ्यालु कति छ 0 हुन्छ यहाँ हेर्नु माथि 0 हुन्छ हैन यसरी हुन्छ हैन अब समको भ्यालु 0 नै हुने भयो यहाँ यसपछि आएको भ्यालु कति हुन्छ 1 हुन्छ 0 प्लस 1 कति भयो 1 भयो हो यसरी अनि 2 हुन्छ 2 प्लस 3 3 प्लस 4 गर्दै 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 गएर 9 सम्म प्रिन्ट हुन्छ यसलाई चाहिँ मैले यहाँ console.log गरेर अनि हाम्रो समको भ्यालु प्रिन्ट गरे भने के आउँछ हेरौँ है त यहाँ आउने भयो नि त 45 हुँदो रहेछ 0 देखि 9 को सम 45 हुँदो रहेछ यसरी आयो कसरी आयो बुझ्नु भयो नि हजुरले सुरुमा समको भ्यालु 0 छ अनि आइको भ्यालुसँग थपिदै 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 जान्छ है त यो यसरी हुन्छ अब चाहिँ हामीले के गरौ भने युजरबाट मागौ युजरले चाहिँ के भन्दिन पर्यो भने कति सम्मको लुप कतिवटाको लुप गर्ने कतिवटाको सम चाहियो भनेर चाहिँ युजरसँग माग्न पर्यो रे यसको लागि चाहिँ हामीले के गरौ भने लेट num इज इक्वल टु के गर्न पर्यो हामीले पार्ट्स इन्टिजर गरौ नम्बर भएपछि पार्ट्स इन्टिजर यसमा चाहिँ हामीले प्रम्प्ट गरौ के गर्न पर्यो भने अब इन्टर नम्बर भनेर युजरसँग नम्बर मागौँ एउटा है त अब के गर्न पर्यो भने हामीले यतिचोटि युजरले जतिचोटि भन्छ त्यतिचोटि लुप गर्ने हो भनेपछि यहाँ के गर्न पर्यो लेस देन नम्बर हो नि त नम्बरसँग गर्ने हो अब सबै एउटै सेम नै हो यसलाई रन गरे भने मैले अब लेट्स चाहिँ 10 सम्म गरिदिए भने अब 0 देखि 10 सम्मको हाम्रो 45 नै हुने भयो किन 45 हुने भयो भने 0 देखि 9 सम्म जान्छ यो त्यही भएर 45 हुने भयो ल लेट्स चाहिँ इज इक्वल टु गरिदिए भने चाहिँ अब 55 हुन्छ अब लेट्स चाहिँ यहाँ 10 गरिदिए भने मैले 55 भयो नि जोडियो नि त 10 अघि नै 9 सम्म गथ्यो 0 1 2 3 4 5 6 7 8 9 हुँदै गथ्यो अहिले चाहिँ अब प्लस 10 हुने लास्टमा इज इक्वल टु गरेपछि यसरी चाहिँ हामीले फर लुप युज गर्न सकिन्छ फर लुपले के गर्ने भयो सजिलो गराइदिनु भयो हामीलाई अब लेट्स चाहिँ मैले चाहिँ हजुरले अब मलाई 20,000 वटा नम्बर प्रिन्ट गरेर देखाइदिनु भनेर भन्यो भने हजुरले अब console.log 1 2 3 4 गर्दै त टाइम लाग्छ धेरै दुःख हुन्छ हैन कपी नै गरे पनि टाइम लाग्छ नि त अब यदि 3-4 लाइनमा कोडमा हुन्छ भने त हामीले किन त्यस्तो गर्ने त्यही भएर चाहिँ हामीले फर लुप युज गरिन्छ यो भयो फर लुपको बारेमा हैन यसपछि चाहिँ हामीले अब फर इनको बारेमा बुझौँ है त फर इन चाहिँ हामीले केमा लाग्छ भने हामी अब्जेक्ट्समा लाग्छ है जस्तो हामीले अघि डिस्कस गरेको थियौ नि अब्जेक्ट्सको बारेमा प्रिमिटिभ र नन प्रिमिटिभमा चाहिँ हामीले नन प्रिमिटिभमा चाहिँ अब्जेक्ट हुन्छ भनेको थियो नि त्यसमा लाग्छ जस्तो मैले कन्स्टेन्ट गरेँ कन्स्टेन्टमा चाहिँ मार्क्स भनेर लेट्स से स्टुडेन्ट अन्डरस्कोर मार्क्स भनेर यसरी एउटा अब्जेक्ट बनाएँ हैन यो इज इक्वल टु चाहिँ यसरी मार्क्स बनाएँ मैले लेट्स से अब स्टुडेन्टको नाम राखौँ है त स्टुडेन्टको नाममा चाहिँ लेट्स से मनिषको चाहिँ आयो रे 10 मार्क्स त्यसपछि हरिको आयो रे 90 मार्क्स श्यामको आयो रे 40 मार्क्स र सीताको आयो रे 30 मार्क्स ल यसरी छ रे है त अब हाम्रो मार्क्स यसरी छ स्टुडेन्टको मार्क्स यसरी छ अब हामीलाई चाहिँ के गर्न पर्यो रे भने हामीले यहाँ त अहिले सानो बनाछौँ यदि जम्मा 4वटा मात्रै हालेछौँ लेट्स से यो चाहिँ एउटा स्कुलकै पुरै स्कुलकै हो रे स्कुलमा 10-15 हजार जना स्टुडेन्ट छन् सबैको मार्क्स यसरी नै छ रे फर इक्जाम्पल हैन अब सबैको अब हामीले म्यानुअली गर्न त टाइम लाग्छ यसको लागि चाहिँ हामीले के युज गर्न मिल्छ भने फर इन भन्ने युज गर्न मिल्छ है त यसको लागि चाहिँ हामीले के गरौँ भने फर मार्क्स इन केमा स्टुडेन्ट मार्क्समा चाहिँ हामीले यो गर्यौँ अब यसलाई चाहिँ हामीले प्रिन्ट गरेर हेरौँ है त console.log गरौँ अनि यहाँ चाहिँ हामीले मार्क्सलाई प्रिन्ट गरौँ अब के आउँछ हेरौँ है यसलाई चाहिँ मैले अहिले कमेन्ट गरिदिन्छु यो रन नहोस् मल्टिपल लाइन कमेन्ट गर्नको लागि चाहिँ अहिले स्ल्यास अगाडि गर्नु अनि स्टार लगाइदिनु त्यसपछि कहाँसम्म गर्ने हो लेट्स चाहिँ मलाई यहाँसम्म गर्न मन लाग्यो भने अनि स्टार लगाइदिनु अनि स्ल्यास लगाइदिनु है यो गर्नु भने चाहिँ मल्टिपल लाइन कमेन्ट हुन्छ ल अब यसलाई रन गरेर हेरौँ त यहाँ त अहिले यसरी नाम आयो हैन मनिष हरि श्याम सीता भनेर तर हामीलाई के चाहिएको थियो नि हामीलाई यसरी यो नम्बर मार्क्सहरु चाहिएको थियो यो मार्क्सहरु चाहिएको थियो हामी के गर्न मिल्छ हामीले अघि हेरेको थियौ नि अघिल्लो च्याप्टरमा अब्जेक्ट्सको डेटाहरु कसरी लिने भनेर यसको लागि के गर्ने स्टुडेन्ट मार्क्स भन्ने एउटा अब्जेक्टको हामीलाई के चाहियो हामीलाई मार्क्स चाहियो हैन अब यसलाई रन गर्यौं भने यसरी मार्क्स आउने भयो अहिले बुझ्नु भयो होला हैन यसमा के गरेछौं भने हामीले यो मार्क्समा के आउँछ मार्क्समा नाम आउँछ की भ्यालु पेयर भनेको थियो नि हामीले यसमा चाहिँ हामीले की आउने भयो अब यसले चाहिँ यो इनले चाहिँ की लेखिदिने भयो मार्क्समा हैन अनि हामीले यसरी अब्जेक्टको भित्र चाहिँ यसरी कीलाई लेख्यो भने त्यसको भ्यालु आउँछ अब यहाँ चाहिँ के भयो राम्रोसँग बुझौं है त
यो स्टुडेन्टको मार्क्समा चाहिँ यसरी दुईटा भ्यालु छ, एउटा की छ एउटा भ्यालु छ हो। अनि यो इनले चाहिँ के गर्छ, इनले चाहिँ मार्क्समा चाहिँ हाम्रो की मात्रै राखिदिन्छ। जस्तो यहाँ मनिष, हरि, श्याम, सीता भन्ने छ नि, यो ल्याएर मार्क्समा राखिदिन्छ हो। हामीसँग के छ, अब की छ, हामीसँग भ्यालु चाहिएको हामीलाई अब हैन। के गर्न मिल्यो त्यसको लागि, हामीलाई अब्जेक्टको भित्र चाहिँ यसरी बिग ब्र्याकेट भित्र चाहिँ की को नाम राखिदियो भने त्यसले भ्यालु निकालिदिन्छ। जस्तो मैले यहाँ यतिकै पनि मैले कन्सोल गरेँ, कन्सोल डट लग गरेँ। मलाई चाहिँ के चाहियो भने स्टुडेन्ट मार्क्स भित्रको मलाई चाहिँ मनिषको मार्क्स चाहियो भने के गर्न मिल्छ, मैले मनिष यस्तो गरिदियो भने मनिषको मार्क्स आउँछ। यसलाई रन गरेँ भने मैले एरर दियो, मनिष इज नट डिफाइन्ड। ओके, मनिष भनेर मैले यसरी भ्यालु राख्नु पर्यो है, मनिष भनेर यसरी राख्नु पर्यो। अनि अब रन गऱ्यो भने अब आउने भयो, यहाँ हेर्नु त 10 भनेर आयो नि यसरी। अघि मैले सिधै भेरिएबलको जसरी राख्दै थिएँ नाम, त्यही भएर नआएको है। यसरी यहाँ कोलनभित्र राख्नुपर्छ, यसरी यो इन्भर्टेड कोलन यसरी छ नि, यो इन्भर्टेड कमा छ नि, डबल इन्भर्टेड कमा, यसको भित्र चाहिँ स्ट्रिङमा राख्नु पर्यो नि त्यसलाई त, त्यही भएर है। मनिष राखेपछि के आयो, 10 आयो। यसरी नै हामीले यहाँ गरेको के, यसरी नै ठ्याक्क मनिष आउँछ, यसमा हरि आउँछ, श्याम आउँछ, सीता आउँछ, त्यसरी नै मार्क्स आउँछ, भ्यालु आउँछ है त। यसरी चाहिँ हाम्रो फर इन लुप काम गर्छ। अब अर्को हुन्छ हाम्रो फर अफ लुप भन्ने हुन्छ। यो फर इन भयो, अर्को फर अफ हुन्छ है। फर अफ चाहिँ के हुन्छ भने, फर अफले चाहिँ इटरेबल आइटममा मात्रै काम गर्छ है। इटरेबल आइटम भनेको चाहिँ कस्तो हुन्छ नि, एरे स्ट्रिङहरू चाहिँ हाम्रो इटरेबल आइटम हो, जुनलाई चाहिँ लुपमा काम गर्न सक्छ नि, जुन त्यसलाई चाहिँ हामीले इटरेबल आइटम भन्छ कि। यो की भ्यालु पेयरहरू कहिले पनि इटरेबल हुँदैनन्, यिनीहरूलाई यसरी नै लिन पर्छ भ्यालुहरू। हाम्रो फर अफ लुपले चाहिँ के गर्छ भने इटरेबल मात्रै काम गर्छ। जस्तो स्ट्रिङमा लेट्स से मेरो नाम छ, लेट नेम इज इक्वल टु मनिष राखिदिएँ मैले। अब चाहिँ मलाई यसको हरेक क्यारेक्टरहरू चाहियो, लेट्स से MANISH सबै चाहियो अरे। आफ्नो नाम पनि राख्न दिन सक्दिनँ त्यसरी है। ल यसको लागि चाहिँ के गरौँ भने फर क्यार गर्छु मैले, CHAR क्यार इन नेम गरेँ है, सरी इन अफ नेम गरेँ। अनि त्यसपछि मैले अब यहाँ कन्सोल डट लग गरेँ, मलाई के देखाउन पर्यो भने क्यार देखाउन पर्यो, क्यारेक्टर्स देखाउन पर्यो। यो स्ट्रिङमा भएको क्यारेक्टर्सहरू के छ भनेर देखाउन पर्यो। यस्तो गरेँ भने मैले अब यहाँ हेर्नु त MANISH आयो नि। यसरी चाहिँ कुनै पनि इटरेबल आइटमको इन्डिभिजुअल भ्यालुहरू लेख्न सकिन्छ। यो चाहिँ हामीले अझै बुझौँला, पछि हामीले एरेहरू पढ्ने बेलामा चाहिँ अझै राम्रोसँग बुझिन्छ। अब हजुर चाहिँ के गर्न मन लाग्यो भने एउटा नाममा चाहिँ कतिवटा क्यारेक्टर छ भनेर बुझ्न मन लाग्यो चाहिँ के गर्न मिल्छ भने लेट गर्नु नम्बर अफ क्यारेक्टर भन्ने एउटा हामीले नम्बर डिक्लेयर गरौँ, इज इक्वल टु 0 गरौँ यसरी। त्यसपछि के गर्न मिल्यो भने यहाँ हरेकचोटि लुप रन हुने बेलामा नम्बर अफ क्यारेक्टर्समा चाहिँ 1 थपिनु पर्यो। नम्बर अफ क्यारेक्टर प्लस इक्वल टु 1 भयो भने के हुने भयो त, हरेकचोटि यसमा 1 थपेर जाने भयो। सुरुमा 0 हुन्छ, त्यसपछि 1 2 3 4 गरेर जान्छ। अब यसमा चाहिँ मैले कन्सोल डट लग गरेँ, लग गरेर नम्बर अफ क्यारेक्टरलाई प्रिन्ट गरेर रन गऱ्यो भने के आयो, नम इज नट डिफाइन्ड भनेछ। त्यहाँ चाहिँ ड्यास भएछ है, यहाँ अन्डरस्कोर हुनु पनि ड्यास भएछ, त्यही भएर एरर आयो। यहाँ हेर्नु त आयो 6 भनेर आएको छ नि, हेर्नु त 1 2 3 4 5 6 6वटा नै छ, त्यही भएर 6 आयो। अब यसमा चाहिँ मैले अझै गरिदिन्छु ल, 1 2 3 पनि गरिदियो भने 9 आउँछ। अब 9 आयो नि यसरी। यसरी चाहिँ हामीले फर अफ लुप युज गर्न मिल्छ है जावास्क्रिप्टमा। ल यो त भयो फरको बारेमा। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले व्हाइल र डु व्हाइलको बारेमा बुझौँला।